हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लर्निङ नेपालमा। आज म तपाईहरुलाई कसरी कुनै पनि क्लास लेजर तयार पार्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो खास गरी त्यस्ता व्यक्तिहरुका लागि हो जो विद्यालय क्षेत्रमा पहिलो पटक काम गर्न गइरहेका छन् र त्यसलाई कुनै पनि क्लास लेजर कसरी तयार पारिन्छ भन्ने कुराको बारेमा बिल्कुलै कुनै पनि जानकारी छैन। त्यस्ता व्यक्तिहरुका लागि म आज यो भिडियो लिएर आएको छु। सो त्यसैले तपाईले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्दिनु होला र भिडियोको अन्तमा तपाईहरुले कुनै पनि क्लासको लेजर कति सजिलै तयार पार्न सकिन्छ भन्ने कुरा थाहा पाउनु हुनेछ। ल लेट्स स्टार्ट गरौँ। कसरी क्लासको लेजर तयार पार्ने त? कुनै पनि स्कुलको मार्क्स लेजर बनाउनका लागि हामी सर्वप्रथम माइक्रोसफ्ट एक्सेलमा जान्छौँ। माइक्रोसफ्ट एक्सेलमा गइसकेपछि कुन स्कुलको मार्क्स लेजर हामी बनाउँदैछौँ त्यो स्कुलको नाम लेख्नेछौँ। मैले यहाँ टाइम्स इन रोमनमा चेन्ज गरेँ ल्याङ्ग्वेजलाई। मैले यहाँ शारदा कुन इयरको बनाइरहेको छौँ हामीले त्यो इयर हामीले लेख्नुपर्ने हुन्छ। जस्तै 2075। अब यति गरिसकेपछि अब हामी क्लास लेख्नेछौँ। मैले यहाँ क्लास 10 लेखेँ। तपाईले आफ्नो आवश्यकता अनुसार कति क्लासको त्यो क्लास लेख्नु पर्ने छ। त्यसपछि अब हामी लेजरको फर्मेटतिर जाउँ। लेजरको फर्मेटमा सबैभन्दा पहिले हुन्छ रोल नम्बर, नेम अफ द स्टुडेन्टलाई हल्का यसको साइज ठुलो पारौँ। त्यसपछि हामीले यहाँ फुल मार्क्स र पास मार्क्स लेख्नुपर्ने हुन्छ। पास मार्क्स। त्यसपश्चात अब हामी यहाँ विषयहरू लेख्न सुरु गर्नेछौँ। विषयमा सबैभन्दा पहिले इङ्ग्लिस। अब इङ्ग्लिस विषयमा अब फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल, थर्ड टर्मिनलसम्म हुन्छ। त्यसपश्चात फर्स्ट, सेकेन्ड, थर्ड तीनैवटाको हामी टोटल गर्नेछौँ पछि टोटल। त्यसपछि इङ्ग्लिसलाई हामी यसरी मर्ज गर्छौँ। हामी मर्ज गर्नेछौँ। पहिलो ऐच्छिक विषय लेख्नेछौँ। विद्यार्थीले अकाउन्ट लिएको छ कि हेल्थ लिएको छ। त्यसपश्चात त्यसलाई पनि फर्स्ट, सेकेन्ड, थर्ड र टोटल
गरी यहाँ राख्नेछौँ। त्यसपश्चात द्वितीय विषय हाम्रो इकोनोमिक्स हो कि म्याथ हो, त्यसलाई लेख्नेछौँ। म्याथलाई लेखिसकेपछि पनि हामी यो फर्स्ट सेकेन्ड थर्ड गरी राख्नेछौँ। हामी यहाँ अब ग्रान्ड टोटल गर्नेछौँ। ग्रान्ड रिजल्ट लेख्नेछौँ। रिजल्ट पछि हामी यहाँ पर्सेन्टेज लेख्नेछौँ। पर्सेन्टेजलाई पनि हल्का यसको साइज ठुलो गर्छौँ। पर्सेन्टेज पछि हामी यहाँ कुन डिभिजनमा पास भयो। त्यसपछि हामी यहाँ पोजिसन लेख्नेछौँ। पोजिसन यति लेखिसकेपछि हाम्रो लेजरको फर्मेट तयार हुन्छ। अब एडिट गर्नेछौँ। यहाँ म्याथलाई मर्ज गर्छौँ यसरी, साइन्सलाई पनि यसरी मर्ज गर्छौँ, सोशललाई पनि यसरी मर्ज गर्छौँ। त्यसपछि HPE हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्टलाई पनि यसरी मर्ज गर्छौँ। अकाउन्ट हेल्थलाई पनि यसरी मर्ज गर्छौँ। इकोनोमिक्स यसरी मर्ज गर्दै लाग्छौँ। यसरी मर्ज गरिसकेपछि यो ग्रान्ड टोटललाई माथिदेखि तलसम्म यसरी मर्ज गर्ने। त्यसपछि रिजल्टलाई पनि त्यसरी मर्ज गर्ने। पर्सेन्टेजलाई पनि यसरी मर्ज गर्ने। डिभिजन र पोजिसनलाई पनि सेम तरिकाले यसरी मर्ज गर्दै लाग्छौँ। यसरी मर्ज गरिसकेपछि यो शारदा इङ्ग्लिस मिडियम स्कुल फर्स्टदेखि लास्टसम्म जहाँनिर हाम्रो पुरा लेजर सकिन्छ यसरी हामी यसलाई पुरा यहाँसम्म मर्ज गर्नेछौँ। त्यसपछि यो मार्क लेजरलाई पनि सरी यो भएन। त्यसपछि मार्क लेजरलाई पनि, त्यसपश्चात इयरलाई पनि सेम तरिकाले यसरी मर्ज गरिसकेपछि अब हामीले यसलाई नेम अफ द स्टुडेन्ट, यो रोल नम्बरलाई अलि सानो पार्छौँ किनभने रोल नम्बरको साइज सानो भए पनि केही हुन्न। यो नेम अफ द स्टुडेन्टलाई हल्का ठुलो बनाउँछौँ, हल्का यसरी ठुलो बनाउँछौँ। त्यसपछि यसको साइज यसरी सानो गर्छौँ किनभने हामीलाई अङ्क लेख्नुपर्ने हुन्छ र अङ्क लेख्दाखेरि धेरै ठाउँ यसले ओगेड्दैन। त्यसपछि यसरी यसलाई सानो पार्दै जान्छौँ। यसरी सानो पार्दै गयो भने तपाईलाई पछि यसलाई प्रिन्ट गर्दाखेरि सजिलो हुन्छ किनभने प्रिन्ट गर्नुपर्ने हुन्छ र प्रिन्ट गर्दाखेरि तपाईको यो एउटा पेपरमा आउन गाह्रो हुन्छ। त्यसैले यसको साइजलाई हल्का रिड्युस गर्दै लाग्नुपर्ने हुन्छ। यसरी टोटल ग्रान्ड टोटललाई हामी यहाँ वाप टेक्स्ट गर्न सक्छौँ। वाप टेक्स्टले टेक्स्ट गर्दाखेरि यो
यसरी तपाईको तयार भयो क्लासको मार्क लेजर, कक्षा 10 को मार्क लेजर यसरी तयार हुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने यसरी यसलाई पनि यहाँसम्म मर्ज गर्ने, यसरी मर्ज गर्ने र यसरी मर्ज गरिसकेपछि यसरी तपाईले यहाँ आवश्यकता अनुसार बर्डर राख्न सक्नुहुनेछ। यसरी मैले यहाँ अल बर्डर गरे। अल बर्डर गरिसकेपछि तपाईले यसरी विद्यार्थीको नाम के हो, विद्यार्थीको नाम यसरी राख्ने। फर्स्ट टर्मिनलमा कति मार्क्स पायो, सेकेन्डमा कति पायो, थर्डमा कति पायो भनेर यहाँ टोटल गर्न सकिन्छ। र म आउँदो भिडियोमा तपाईहरुलाई टोटल गर्दाखेरि के फर्मुला राख्ने हैन, ग्रान्ड टोटल गर्नको लागि के फर्मुला राख्ने, रिजल्ट कसरी निकाल्ने, पर्सेन्टेज कसरी निकाल्ने र डिभिजन कसरी निकाल्ने र पोजिसन कसरी निकाल्ने भन्ने बारेमा तपाईलाई नेक्स्ट भिडियोमा भन्नेछु। धन्यवाद।